हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा हामी समग्र देशको राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष त आजको यो विशेष अङ्कमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य, खास गरी एमालेमा बडो चर्चित अनुहार पनि हो उहाँ। बिरलै यो नामबाट कोही मान्छेलाई पनि यस्तो लाग्ला कि यी नेता हुन् या होइनन् त्यो भनिरहनु पर्ने अवस्था छैन। ठाकुर गैरी आज हामीसँग हुनुहुन्छ। विशेष त नेकपा एमाले आसन्न चुनावका निम्ति र भावी प्रधानमन्त्रीका निम्ति विभिन्न किसिमका स्ट्राटेजीहरू अर्थात् उहाँहरूले एक किसिमको छलफल गर्नुभयो। 2 दिनसम्मको उहाँहरूको केन्द्रीय समितिको बैठक र त्यसपछि उहाँहरूले भावी प्रधानमन्त्रीमा केपी शर्मा ओली अर्थात् पार्टी अध्यक्षलाई अगाडि बढाउने र खास गरी उम्मेदवार चयन र चुनावी एजेन्डालाई उहाँहरूले अहिले आन्तरिक विषय छलफलको विषय बनाइरहनु भएको छ। तथापि उहाँहरूले यो आगामी सङ्घ र प्रदेशको निर्वाचनमा पनि नयाँ अनुहारलाई प्रायोरिटी दिने एक किसिमको निर्णय गर्नुभएको छ। समानुपातिकहरूको अवस्था के रहला, नयाँ अवसरका निम्ति जसले चाहिँ लामो समय राजनीति गरे के यसपटक उहाँहरूका निम्ति सम्भावनाका ढोका खुला हुने सम्भावना के छन्, यी लगायतको विषय, पछिल्लो समय राष्ट्रपति र सरकारको बीचमा देखिएको टसल र यसका पछाडि एमालेको भूमिका, विभिन्न किसिमका आशंका उपशंकाहरू छन् कि खास गरी यो राष्ट्रपतीय संस्था हाम्रो संविधान त हेऱ्यो भने संविधानको रक्षक, संविधान त उहाँ बस्नुपर्ने हो या अलङ्कारिक राष्ट्रपति अलिकति यो पछिल्लो घटनाक्रममा चाहिँ उहाँको अडान अस्वाभाविक हो या स्वाभाविक हो। र खास गरी पछिल्लो समय चुनावी मैदानमा हुमिरहँदा यसपटकको एजेन्डालाई प्रायोरिटी राख्ने या पात्रलाई प्रायोरिटी राख्ने, व्यक्ति प्रधान या एजेन्डा प्रधान, यी महत्त्वपूर्ण विषय हुनेछन्। र यसपटकको चुनाव यस अर्थमा पनि महत्त्वपूर्ण हुनेछ कि आगामी 5 वर्षका निम्ति जनताले कुन व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्। जस्तो नेकपा एमाले केपी शर्मा ओली अर्थात् अब ओली अर्थात् केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्री हेर्न चाहनेहरूले विकल्प छैन कि उहाँहरूले केपी शर्मा ओलीलाई नै मतदान गर्नुपर्ने देखिन्छ। हो, यस्तै अन्य पात्रहरूको पनि चर्चा अहिले बाहिर छ। यी पात्रहरूको सम्भावना के छ, यिनै विषय प्रसङ्ग विशेष गरी स्वतन्त्रहरूको उदयका विषयमा पनि आज अलिकति चर्चा गर्ने प्रयास गर्नेछौँ। कार्यक्रममा म ढिलो नगरिकन आजका अतिथि नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरेजीलाई वेलकम गर्न चाहन्छु। गैरेजी नमस्ते, वेलकम। नमस्कार, धन्यवाद। आफ्टर लङ टाइमपछि तपाईँसँग कुराकानी हुँदैछ। राजनीतिमा व्यस्त पनि हुनुहुन्छ। विशेष त आजको दिनकै सुरुवातबाट गरौँ। आज महिला नारीहरूको विशेष यो पर्व, हिन्दू महिलाहरूको यो महान पर्वको रूपमा हेरिन्छ हरितालिका तीज। फर्स्ट अफ अल त अब यसको शुभकामना दिन चाहन्छु। म तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? वास्तवमा तपाईँले भूमिकामा भन्नुभए जस्तै सांस्कृतिक पर्वको रूपमा हरितालिका तीज स्थापित छ। यसलाई चाहिँ एउटा त यसको आध्यात्मिक धार्मिक हिसाबले यसप्रतिको एउटा आस्था आम नेपाली जनताले, हिन्दू धर्मावलम्बीहरूले राख्नुहुन्छ। अर्कोतर्फ हिजो चाहिँ यो सूचना सञ्चारको अभावको बेलामा समाजमा भएका विकृति विसङ्गतिहरूलाई उजागर गर्ने गीत सङ्गीतका मार्फत, अनि त्यस पछाडि गएर चाहिँ आफूलाई परेका दुःख पीर मर्काहरूलाई गीत मार्फत चाहिँ सार्वजनिक गर्ने एउटा त्यो एउटा अवसरको रूपमा पनि यसलाई चाहिँ हामीले लिएको पाउँछौँ। आज त धेरै सञ्चारको कारणले आज विभिन्न हिसाबले भइराखेको हुन्छ। अब त्यस पछाडि अर्को भनेको चाहिँ यो आफैमा एउटा चाहिँ नेपालको एउटा कला संस्कृति, मौलिकता, होइन, हाम्रो परम्परा संस्कृति, यसको एउटा चाहिँ पक्षधरता पनि यससँग छ। त्यस कारणले यो हरितालिका तीजको एउटा आफैमा एउटा ज्यादै महत्त्वपूर्ण चाहिँ अर्थमा नेपालमा यसको यो स्थापित छ। र म आजको यो महत्त्वपूर्ण दिनमा म सबै दिदीबहिनीहरू, आमाहरू सबैलाई म चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छु। अब कुरा गरौँ राजनीति विषयवस्तुतिर प्रवेश गरौँ। खास गरी अहिले चुनाव नजिकै छ, तपाईँहरूलाई चुनाव पनि लागिरहेको छ। के छ तयारी? तपाईँबाटै सुरु गर्छु। के सोचिरहनु भएको छ? चुनाव आउँदैछ, सम्भावनाको ढोका खुला छ। तपाईँ जतिको एउटा स्ट्रगल गरेको व्यक्ति, लामो समय राजनीतिमा क्रियाशील रहनुभयो, एउटा कालो कपाल अब सेतो भयो, दारी पनि जुङ्गा पनि सबै लगभग सेतो हुने अवस्थामा पुगिसक्नुभयो। ठाकुरजी अवसरबाट वञ्चित हो कि पार्टीले मूल्याङ्कन नगरे कि तपाईँले चाहना नदिएको? अब चुनाव आउँदैछ, के सोचिरहनु भएको छ तपाईँले? होइन, म चाहिँ अब संविधान सभाको पहिलो संविधान सभामै पनि म उम्मेदवार बन्नुपर्छ भन्ने हिसाबले चर्चा परिचर्चा व्यापकै थियो। म त्यहाँ विद्यार्थी आन्दोलनको नेतृत्वमा थिएँ। दोस्रो संविधान सभामा त अझ बढी यो चाहिँ मेरो जिल्लामा देशभरि यो चाहिँ जनप्रतिनिधि भएर संविधान बनाउने काममा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुरा त्यो आम विषय बनेकै थियो।
त्यसपछिको 74को चुनावमा त चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ आम रूपमा सिङ्गो देशभरि म विद्यार्थी आन्दोलन भएको हिसाबले देशभरि एक प्रकारले चाहिँ अबको संसदमा मेरो उपस्थिति हुन्छ भन्ने कुरा सबैलाई आम विश्वास पनि थियो। तर पार्टीले टिकट दिएन, त्यतिखेर त्यो मेरो पक्षमा उम्मेदवार बन्ने निष्कर्षमा जान सकेन। र यसपालि चाहिँ मेरो जिल्ला पाल्पा जिल्लामा चाहिँ आम पाल्पालीहरूको चाहना, मेरो पनि इच्छा र त्यसमाथि पार्टीले आवश्यकता महसुस गरेको अवस्थामा चाहिँ चुनावमा जानुपर्छ, जनताको बिचमा अनुमोदित हुनका लागि प्रस्तुत हुनुपर्छ भन्ने कुरामा म मानसिक रूपले अरू हिसाबले पनि तपाईँ प्रिपेयर त्यसो भए अब यो आइरन गेट जस्तो देखिने यसपटकको यो जनताको बिचमा जाने, जनताको अदालतमा जाने विषयमा तपाईँ दुई मत हुनुहुन्न त्यसो? हो, जनताको बिचमा लोकतान्त्रिक व्यवस्थामा पार्टीको नेतृत्वमा रहेका अथवा जनताको सेवा गर्छु भन्ने चाहना राख्नेहरूले अथवा जनताको सेवक बन्नको लागि आफूलाई देश र जनताको पक्षमा राजनीतिको चाहिँ नेतृत्वबाट योगदान गर्छु भनेर तयार भएका मानिसहरू चाहिँ जनताको बिचमा अनुमोदित हुनका लागि जान तयार हुनुपर्छ। म चाहिँ पार्टीले त्यसका लागि आवश्यक निर्णय गरोस् भन्ने चाहना र गरेको अवस्थामा चाहिँ जनताको बिचमा अनुमोदित हुनको लागि जान सम्पूर्ण रूपले तयारीको अवस्थामा छु। पछिल्लो समयको यो लोकतान्त्रिक अभ्यास, खास गरी यो जुन हामी इलेक्सनहरूमा जान्छौँ, निर्वाचन प्रणालीमा जनताको बिचमा जाने, तपाईँले यो सबै घटनाक्रमलाई नजिकबाट हेरिरहँदा तपाईँ जतिको एउटा स्ट्रगल गरेको व्यक्ति, सङ्गठनमा पनि राम्रो प्रभुत्व भएको व्यक्ति, पपुलर नाम पनि ठाकुर गैरे भन्ने बित्तिकै प्रियवाची नाम हो, विद्यार्थी आन्दोलन होस् या नेपाली राजनीतिको एउटा प्रियवाची नाम हो। तर तपाईँभन्दा जुनियरहरू आज चाहिँ भनौँ न, कयौँले मन्त्री बने, तपाईँले हेर्नुभयो, कयौँ तपाईँका सांसद छन्। के कुरा तपाईँलाई खड्किरहेको छ कि खास गरी यो सत्ताको दौडमा या यो संसदीय अभ्यासमा चाहिँ कहाँनिर तपाईँ चाहिँ माथि विभेद भयो या तपाईँ आफै चुक्नुभयो यो अभ्यासमा? यसमा तपाईँले भन्नुभएको एउटा कुरामा म खुसी व्यक्त गर्छु, किनभने मैले आफैले विद्यार्थी आन्दोलनमा सङ्गठित गरेका होइन, मैले आफैले चाहिँ विद्यार्थी आन्दोलनमा सँगसँगै सहकार्य गरेका धेरै साथीहरू चाहिँ पार्लियामेन्टमा हुनुहुन्छ, मन्त्री हुनुभएको छ। म त्यसप्रति गर्व गर्छु। पहिलो कुरा, त्यसमा मेरो दुःख मनाउ छैन, त्यो राम्रो काम भयो। उहाँहरू अझै अगाडि बढ्ने परिस्थिति बनाउनका लागि म के योगदान गर्न सक्छु, म त्यसका लागि आज पनि म तयार छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ पार्टीमा हामीले चाहिँ दोस्रो पक्ष चाहिँ एउटा विगतदेखि उठ्ने गरेको र हामीले त्यसमा पार्टीले सही तरिकाले त्यसलाई ध्यान दिन नसकेको पक्ष कि एउटै व्यक्ति पटक 5 पटक 6 पटक एउटै व्यक्ति किन, के प्रयोजनका लागि भन्ने प्रश्नको उत्तर चाहिँ राजनीतिक दलहरूले दिनुपर्ने आवश्यकता छ। त्यो आम जनताको चासोको विषय हो र त्यो चाहिँ मेरो क्षेत्रमा पनि त्यो आम विगत चाहिँ योभन्दा अगाडिका 2-3टा निर्वाचनदेखि चाहिँ त्यहाँको चाहिँ बुद्धिजीवीहरूले, त्यहाँको चाहिँ मतदाताहरूले उठाउँदै आएको प्रश्न हो। जो मान्छेबाट चाहिँ न त देशले नेतृत्वको रूपमा चाहिँ त्यो प्राप्त गर्छ, न त पार्लियामेन्टमा चाहिँ कुनै त्यसको विज्ञको रूपमा प्राप्त गर्छ, न विकास निर्माणमा चाहिँ नि त्यसको एउटा ठुलो कन्ट्रिब्युसन पनि हुन सक्दैन। तर त्यही मान्छे पटक चाहिँ किन उम्मेदवार बन्ने भन्ने प्रश्न चाहिँ त्यो एउटा चाहिँ त्यसको अहिले तपाईँले भूमिकामा भन्नुभएको थियो। यसपालि अस्ति केन्द्रीय कमिटीको नेकपा एमालेको बैठकले यसपालि महत्त्वपूर्ण नीतिगत निर्णय गरेको छ कि अब चाहिँ फ्रेस मान्छेहरूलाई होइन अगाडि सार्नुपर्छ भन्ने कुरा। सायद त्यो जनअपेक्षाको सम्बोधनतर्फ अहिले नेकपा एमाले जाँदैछ। त्यसर्थ पनि यो सकारात्मक कुरा एउटा, त्यो हिजोको कमी आज हामीले त्यो बाटोमा जान सकियो भने त्यो सकारात्मक पक्ष हुन्छ। अब व्यक्तिगत रूपले हेर्दाखेरि म के आग्रह गर्छु भन्दाखेरि म चाहिँ राजनीतिमा लागेको सांसद हुने, मन्त्री हुने त्यो अपेक्षा र त्यो उद्देश्यका लागि राजनीतिमा लागेको होइन। पहिलो नम्बर कुरा, हाम्रो देशको लोकतन्त्र, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको जनजीविका, हाम्रो देशको चाहिँ भ्रष्टाचारको अन्त्य, कमिसन तन्त्रको अन्त्य, जातिका नाममा, लिङ्गका नाममा, गरिब भएका नाममा जुन खालको विभेद, शोषण, उत्पीडन छ त्यसको अन्त्य गर्ने, त्यो उद्देश्यमा चाहिँ मेरो तर्फबाट कन्ट्रिब्युसन गर्ने र त्यसपछि सँगसँगै समाजको विकास निर्माणमा आफ्नो तर्फबाट, पार्टीको तर्फबाट चाहिँ सही पार्टीले चाहिँ नेतृत्व गर्ने अवसर प्राप्त होस्, सही विचारले नेतृत्व गर्ने अवसर प्राप्त होस् र उसको नेतृत्वमा समाजले एउटा चाहिँ फड्को मार्ने, आमूल परिवर्तनको दिशामा जाने, मुलुक चाहिँ के छ समाजवाद हासिल गर्ने प्रक्रियामा अगाडि बढ्ने परिस्थितिको सृजना होस्, जसले गर्दाखेरि चाहिँ आम जनताले
सुखको अनुभूति, हो। शान्तिको अनुभूति, समृद्धिको अनुभूति। लोकतन्त्र चाहिँ जनताको चुलोमा, लोकतन्त्र चाहिँ जनताको जीवनमा, लोकतन्त्र जनताको खेत खलिहानमा, लोकतन्त्र सम्पूर्ण जनताले मैले लोकतन्त्र आए बापत मेरो जीवन स्तरमा यो रूपान्तरण भयो। मैले रोजगारी पाएँ, मैले स्वरोजगार बन्ने अवसर पाएँ, मैले चाहिँ मेरो परिवारमा समृद्धि आयो, मेरो समाजमा चाहिँ नि भ्रष्टाचारको अन्त्य भयो, मेरो समाजमा चाहिँ जातीय विभेदको अन्त्य भयो, मेरो समाजमा धनी र चाहिँ गरिबको बिचमा विभेद छैन, मेरो समाजमा चाहिँ श्रम गर्ने मान्छेहरूप्रति उच्च सम्मान छ, गरी खाने मान्छेहरूप्रति उच्च सम्मान छ, मेरो देशको पासपोर्ट, मेरो देशको नागरिकता, मेरो देशको म नेपाली हुँ भन्ने कुरामा चाहिँ जनताले गौरव गर्ने परिस्थिति बनोस्। म यो प्रयोजनका लागि राजनीतिमा लागेको हुँदाखेरि मेरो बाँकी जीवनभरि म सांसद भइन भने पनि त्यो मलाई पछुतो हुन्न। तर मेरो देशले त्यो परिस्थिति निर्माण भएन भने त्यो पछुतोको विषय हुन्छ। र त्यो ठाउँमा चाहिँ त्यो ठाउँमा पुर्याउनको लागि बोकेका नेताहरू हुनुहुन्छ, धेरै कम मात्र देख्छु म। आज सत्ताको दौडमा लागेका देख्छौँ, कुर्सीको दौडमा भागिरहेका छन्, सांसद बन्ने दौडमा हुनुहुन्छ, पैसाको खेलोमेलो। तपाईँलाई के लाग्छ ठाकुर गैरीजी, कहाँनिर चाहिँ आफूलाई हुन्छ नि आत्मग्लानी, कहिलेकाहीँ आफूलाई चाहिँ यसो सोचिन्छ होला? एउटा यो तपाईँसँग जोडिएको यो अन्तिम प्रश्न, के कारणले तपाईँले टिकट पाउनु पर्ने यसपटक? तपाईँलाई टिकट नदिनुपर्ने कारण के, प्लिज अन्त्यमा? होइन, मैले त योभन्दा अगाडिको 2-3टा चुनाव अगाडि नै म टिकट पाउन योग्य थिएँ। मलाई पार्टीले टिकट दिँदाखेरि नै न्याय हुन्थ्यो होइन, व्यक्तिगत रूपले हेर्दा। तर म चाहिँ त्यो कुराबाट फेरि म विगतमा सांसद भइन भन्ने कुराले म दुब्ला छैन कि होइन। एक दोस्रो कुरा तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ नेपालमा 46 सालदेखि आजसम्म कति हजार मान्छे सांसद भए, कति हजार मान्छे मन्त्री भए, कति मान्छे मन्त्री भए, तर ती मान्छे कहाँ छन् आज? अहिले इभन भालवाला चाहिँ छातीमा सांसदको लोगो लगाएर हिँडेका मान्छेहरू चाहिँ समाजमा हिँडिरहँदाखेरि चाहिँ समाजले उनीहरूप्रति हेर्ने दृष्टिकोण के छ? त्यसकारणले म के चाहन्छु भन्दाखेरि म सांसद भइरहँदाखेरि चाहिँ मैले जनताले दिएको त्यो अमूल्य मतको सम्मान हुने, त्यो अमूल्य मतप्रति सम्मान गर्ने, त्यो अमूल्य मतको न्याय दिने, अमूल्य मतले मतदाताहरूले गर्व गर्ने त्यो एउटा जीवनशैली, त्यो एउटा चाहिँ देशप्रतिको देशभक्ति, त्यो देश जनताप्रतिको समर्पण, त्यो निष्ठा, त्यो बलिदानीपूर्ण चाहिँ नि भावनाका साथ जनताको सेवामा, देशको विकासमा, देशको रक्षामा मेरो भूमिका हुन सक्छ। गुटको चपेटामा कि सर के कारणले, पैसाको आर्थिक अभावले के कारणले तपाईँ सधैँ ओझेलमा? एउटा त आजको हाम्रो निर्वाचन प्रणाली र आजको चाहिँ निर्वाचन प्रक्रियामा देखा परेका प्रवृत्ति, के अरे पैसाले टिकट किन्न पाइने, नाताले टिकट प्राप्त गर्न पाइने, होइन, सम्बन्धले टिकट प्राप्त गर्न पाइने, अनि गएर गुटका कारणले टिकट प्राप्त गर्न पाइने, यो विगतमा चाहिँ नि जुन खालका चाहिँ राजनीतिभित्रका चाहिँ नि गलत पक्ष छन्, त्यसबाट हामीले यो निर्वाचन प्रणालीलाई कसरी शुद्ध गर्न सकिन्छ, त्यो आजको राजनीतिले, आजका दलहरूले त्यसमा ध्यान दिनु जरुरी छ। र त्यो कुरामा चाहिँ पार्टीमा योगदान गर्ने मान्छे, पार्टीमा निरन्तर लाग्ने मान्छे, होइन, संसदीय क्षेत्रमा वा राजनीतिक नियुक्तिको क्षेत्रमा वा चाहिँ नि कूटनीतिक क्षेत्रमा वा चाहिँ नि अरू चाहिँ समाजका विभिन्न क्षेत्रबाट चाहिँ अगाडि बढ्दै गर्दाखेरि त्यो चाहिँ त्यो भूमिहीन मान्छे छ भने पनि त्यो चाहिँ यो प्रणालीबाट निर्वाचित भएर आउन सक्छ। तर त्यो मान्छेले अवसरै दिएन भने त कहाँबाट त्यसको एनर्जी नै लस भइहाल्छ नि। त्यसकारणले हो त्यो तर्फमा समय हुन्छ, त्यो तर्फमा आजको चाहिँ जे एउटा निर्वाचनभित्र जुन खालका गलत संस्कृति, गलत प्रवृत्ति, गलत मान्यता जुन देखा परेका छन्, त्यसबाट दलहरूले त्यसलाई चाहिँ चिर्नुपर्छ, त्यसबाट मुक्त भएर। यस्तो ज्वाला भएको मान्छे ठाकुर गैरी आज यसरी खुम्चाइदियो। हेर्नु, यो राजनीति यस्तो हुँदो रहेछ। हेर्नुहोस्, सम्भावना बोकेको भावी प्राइम मिनिस्टर भनेर हिजो चर्चा हुन्थ्यो सडकमा, आज हेर्नुहोस् यस्तो पनि हुँदो रहेछ। खै ठिक छैन, कहिले त मान्छे एकैचोटि चाहिँ नि एकैचोटि फेरि जम्प पनि गर्छ, देशको प्रधानमन्त्री पनि त हुनसक्छ, मान्छे सक्दैन। तपाईँलाई लाग्छ सर यसपटक पार्टीले एउटा दुईवटा विषयमा बडो महत्त्वपूर्ण, जस्तो अघि तपाईँले भन्नुभयो, यसपटक पार्टीले नयाँ फ्रेस अनुहारलाई अगाडि सार्ने कि अस्ति भर्खरैको केन्द्रीय समितिको बैठकबाट। दोस्रो विषय पार्टीभित्रको आन्तरिक कलह या भनौँ तपाईँहरूको देखिएको यो जुन अन्तरसङ्घर्ष, पार्टीभित्रको
एक किसिमको चाहिँ असहयोगका कुराहरू आए, अन्तर्घातका कुराहरू आए स्थानीय तहको निर्वाचनमा। यसपटकको चुनावमा टिकट वितरणमा यो भावनाभन्दा माथि उठ्न सक्छ पार्टी नेतृत्व? होइन, पार्टीले यसपालि केन्द्रीय कमिटीबाट हामीले 3-4वटा मान्यतालाई चाहिँ निर्णय गरेका छौँ। त्यो के छ भन्दाखेरि जस्तो समानुपातिकतर्फ एउटै व्यक्तिले निरन्तर पटक पटक नजाने, माथिल्लो राष्ट्रिय सभामा भएको अहिले बालवाला सांसद हुनुहुन्छ भने त्यहाँबाट रिजाइनेसन गरेर त्यो पद छोडेर फेरि टिकट लिएर नजाने, योभन्दा अगाडि चाहिँ यो स्थानीय तहको निर्वाचनमा उम्मेदवार भइसकेको मान्छे फेरि जस्तो अघिल्लो पटक राष्ट्रिय सभामा पराजित भएका साथीहरू चाहिँ बारम्बार एउटै मान्छे मेयरमा उसमा चाहिँ स्थानीय तहमा पराजित भएका साथीहरू राष्ट्रिय सभा हुनुभयो, त्यसले कतिपय आलोचना पनि भयो। त्यसतर्फ यसपालि चाहिँ त्यसो नगर्ने हैन। त्यसपछि गएर चाहिँ प्रतिनिधि सभामा पनि प्रत्यक्षतर्फ पनि चाहिँ कि त त्यो औचित्य पुष्टि नहुने हिसाबले एउटै व्यक्तिले पटक पटक पाउने परिस्थितिलाई पनि हामीले चाहिँ त्यसतर्फ पनि ध्यान दिने भन्ने हिसाबले जुन सैद्धान्तिक निर्णय गरेका छौँ, त्यस हिसाबले यसपटक चाहिँ नि उम्मेदवार छनौटमा चाहिँ पार्टीको तर्फबाट चाहिँ एउटा न्यायोचित निर्णय हुन्छ। यद्यपि त्यसको चाहिँ तलबाट क्षेत्रबाट सिफारिस भएर आउनुपर्ने, जिल्लाले प्रदेशले सिफारिस गएर आउनुपर्ने त्यसको एउटा प्रक्रिया छ। त्यो प्रक्रिया पुरा गर्नु पर्यो र त्यसमा चाहिँ नि छनौट भएर आउन त सक्नै पर्यो। तर त्यसरी आउँदाखेरि चाहिँ एउटा ठोस मापदण्डका आधारमा पार्टीमा गरेको योगदान, त्यसको निरन्तरता, देश र जनताप्रतिको समर्पण हैन चाहिँ लगायतका जुन मापदण्डहरू बनाएको छ, त्यो मापदण्ड र यो चाहिँ एउटा निष्कर्षमा हामीले जुन पुगेका छौँ, त्यस हिसाबले यसपटक चाहिँ पार्टीमा एउटा राम्रो उम्मेदवार छनौटमा एउटा राम्रो निर्णय हुन्छ भन्ने मलाई मेरो सदिच्छा शुभकामना छ तपाईँप्रति। खास गरी तपाईँलाई पार्टीले एक किसिमको यसपटक न्याय गरोस् ठाकुर गैरेजी। अब कुरा गरौँ खास गरी नेकपा एमालेको हालै तपाईँहरूको सम्पन्न केन्द्रीय समितिको बैठकले तपाईँहरूले एउटा बोल्ड डिसिजन के गरिदिनु भयो भने यसपटकको चुनावको क्याम्पेनिङ र भावी प्राइम मिनिस्टर, अपकमिङ प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई तपाईँहरूले अगाडि सारिदिनु भयो। यसको पछाडिको कारण के, तथ्य के का आधारमा तपाईँहरूले केपी शर्मा ओलीलाई नै भावी प्राइम मिनिस्टरको रूपमा नेकपा एमाले जो चुनावी कमान्डर अगाडि सार्नुभयो तपाईँहरूले, के कारण? होइन, हामीले पहिलो कुरा त हामीले चाहिँ आगामी सरकार नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको नेकपा एमालेको सरकार बनाउने तहमा हामीले चाहिँ त्यो तहमा हामी चाहिँ निर्वाचित भएर आउँछौँ र नेकपा एमालेको बहुमतको सरकार बनाउनका लागि जनतासँग पार्टीले अपिल गर्छ। एक दोस्रो चाहिँ हामीले चाहिँ एउटा नेपाली समाजमा विद्यमान दक्षिणपन्थी अवसरवाद र देशमा देखा परेको सङ्गठनात्मक अराजकता जुन छ त्यसबाट समाजलाई मुक्त गर्ने, जनताको बहुदलीय जनवादको प्रकाशमा त्यो विचारको नेतृत्वमा समाजवादको तयारी गर्ने र त्यसका लागि मुख्य रूपमा उद्यमशीलताको विकास, रोजगारीको सृजना र त्यसको माध्यमबाट चाहिँ राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय पुँजीको विकासको माध्यमबाट दलाल पुँजीलाई विस्थापित गर्दै समाजवादका आधार तयार गर्ने यो उद्देश्यका लागि। त्यसपछि सँगसँगै कृषिमा आत्मनिर्भर अथवा निर्यात गर्ने सामर्थ्य सहितको कृषिको उपजको, कृषि क्षेत्रको विकास, पर्यटनको क्षेत्रको विकास, उद्योगीकरण, सडक, पूर्वाधार, विद्युतीकरण, सूचना सञ्चार, यो समग्र क्षेत्रमा हामीले एउटा चाहिँ एउटा स्पष्ट दृष्टिकोण सहितको घोषणापत्र र त्यो घोषणापत्र केवल चाहिँ नि त्यो कागजमा देखाउनका लागि होइन कि त्यो कार्यान्वयन गर्ने, बहुमतको सरकार मार्फत त्यसको कार्यान्वयन गर्ने योजनाका साथ त्यो घोषणापत्र हुनेछ। त्यसको लागि बहुमतको सरकार बन्नेछ र त्यसको चाहिँ स्वाभाविक रूपले आज चाहिँ के छ नि पार्टीको अध्यक्ष र यो समग्र चाहिँ नि बहुमतको सरकार बनाउने यो चाहिँ आफैमा यो चुनाव एक प्रकारको आन्दोलन हो। यो आन्दोलनको नेतृत्व पार्टी अध्यक्षको हिसाबले चाहिँ नि केपी शर्मा ओलीले जुन नेतृत्व गर्नुहुन्छ उहाँको नेतृत्वमा हामी चुनावमा जान्छौँ र यो बहुमतको सरकार बन्ने परिस्थिति बनाउँछौँ। त्यो घोषणापत्रलाई जनताको बिचमा अनुमोदन गर्छौँ र त्यो भएर आइसकेपछि त्यसको चाहिँ सरकारको नेतृत्व पनि पार्टी अध्यक्षले गर्नुहुन्छ यो प्रयोजनका लागि, यो उद्देश्यका साथ, यो लक्ष्यका साथ भन्ने कुरा चाहिँ पार्टीको निष्कर्ष। यसको अर्थ यसपटकको चुनावमा चाहिँ जो आम मतदाता हुनुहुन्छ या आम नेपाली हुनुहुन्छ उहाँहरूले भावी प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई देख्न चाहने जतिले एमालेलाई मतदान गर्नु पर्यो भन्ने पनि सन्देश हो। त्यसमा चाहिँ नि एक हाम्रो घोषणापत्रलाई मतदान गर्ने हो र त्यो घोषणापत्र अनुमोदित भएर आउँदाखेरि त्यसको कार्यान्वयन गर्ने र त्यसको नेतृत्व चाहिँ पार्टी अध्यक्षले गर्नुहुन्छ।
किन मतदान गर्ने केपी शर्मा ओलीलाई? तपाईँले भने जस्तो अहिले 5 दलीय मोर्चा एकातिर छ, कुनै पनि हालतमा एमालेलाई पत्ता साफ पार्नुपर्छ भने उहाँहरू गठबन्धन मोर्चामा हुनुहुन्छ, भलै उहाँहरूको सिट बाँडफाँडको अलिअलि विवाद देखिन्छ। नेकपा एमाले आज तपाईँहरू भन्दै हुनुहुन्छ एकल बहुमत ल्याउने, यो निर्वाचन प्रणालीले त्यो सम्भव छ कि छैन? यत्रो घेराबन्दी, यत्रो मोर्चाबन्दी, यत्रो चक्रव्यूह कसरी टोड्नुहुन्छ तपाईँहरू? यसमा केही चाहिँ सैद्धान्तिक प्रश्नहरू छन्। जस्तो आज चाहिँ नेपाललाई चाहिँ गठबन्धन भर्सेस नेकपा एमाले, नेपाल राजनीतिक हिसाबले यसलाई दुई ध्रुवमा यो ध्रुवीकृत हुँदै गइरहेको छ। र आज चाहिँ जस्तो तपाईँलाई म एउटा सन्दर्भसँगै भन्न चाहन्छु। जस्तो शेरबहादुर देउवाको नेतृत्वको सरकार बनेपछि शेरबहादुर देउवा नेतृत्वको सरकारको 100 दिन भन्ने किताब निस्क्यो। त्यो किताबको कभर पेजमा सामान्य प्रधानमन्त्रीज्यूको तस्बिर र नेपालको नक्सा छापियो, तर त्यो नक्सा बुच्चे थियो, चुच्चे थिएन। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि गठबन्धनलाई भोट हाल्यो भने बुच्चे नक्सा अनुमोदित हुने भयो, एमालेलाई भोट हाल्यो भने चुच्चे नक्सा अनुमोदित हुने भयो। कहाँ भोट दिने, कसलाई भोट दिने? म यो सन्दर्भ किन भनेको भन्दाखेरि चाहिँ आज गठबन्धनले बोकेको राजनीति, तपाईँले अघि भूमिका भन्नुभयो, गठबन्धनको सम्पूर्ण ध्येय के हो भन्दा एमालेको पत्ता साफ गर्ने। तर नेकपा एमालेको ध्येय चाहिँ गठबन्धनलाई पत्ता साफ गर्ने भन्ने छैन। नेकपा एमालेको ध्येय चाहिँ लोकतन्त्रको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्वमा संविधानको कार्यान्वयन, हाम्रो राष्ट्रियतालाई बलियो बनाउने, सम्प्रभुतालाई बलियो बनाउने, भौगोलिक अखण्डतालाई बलियो बनाउने, कालापानीबाट भारतीय सेना फिर्ता गर्ने, उल्टै चाहिँ एसपीपी मार्फत नेपालमा चाहिँ अमेरिकी सेनालाई आमन्त्रण गर्ने चाहिँ जुन प्रयत्न छ त्यसलाई रोक्ने, यस उद्देश्यका लागि हामी चाहिँ के छ भन्दाखेरि नेकपा एमालेलाई गठबन्धनको पत्ता साफ गर्ने भन्नु पर्दैन। नेकपा एमालेलाई यो उद्देश्यका लागि, देशको विकासका लागि, समृद्धिका लागि, राष्ट्रियताको रक्षाका लागि, लोकतन्त्रको चाहिँ जगेर्नाका लागि र पार्टीको नेकपा एमालेको नेतृत्वमा चाहिँ समाजवादको तयारी गर्ने, समाजवादको दिशातर्फ अगाडि बढ्ने, यस उद्देश्यका लागि जनताले चाहिँ सूर्य चिन्हमा मतदान गर्नुहोस्, नेकपा एमालेले अगाडि सारेका उम्मेदवारहरूलाई विजय गराइदिनुहोस् भन्ने चाहिँ नेकपा एमालेको अपिल हुन्छ। यत्रो घेराबन्दी छ, तपाईँले देखिरहनु भएको छ, उहाँहरू अहिले पुरै तागत शक्ति राज्य सत्ता उहाँहरूसँग छ। निर्वाचन आयोगले एउटा आचार संहिता पनि बनाइसकेको छ, अब त्यो कार्यान्वयन होला नहोला यसको अनुगमन गर्ने, फेरि सुपरभिजन गर्ने उहाँहरूले हो। त्यसको फेरि यस्तो परिस्थितिमा अहिलेको मिश्रित प्रणाली तपाईँले देखिरहनु भएको छ, एकातिर समानुपातिक फर्स्ट पास्ट इलेक्टेड हाम्रो यो अहिलेको देखिरहनु भएको छ, तपाईँले प्रत्यक्ष निर्वाचन, दुईवटा प्रणालीमा हामी छौँ। यो परिस्थितिमा चाहिँ यी यत्रा सारा दलहरू छन्, तपाईँहरूबाट विभाजित भएको एउटा समूह त्यतै छ, माओवादी त्यहीँ छ, उहाँहरू पनि लागिरहनु भएको छ, बृहत्तर मोर्चाबन्दी। यो परिस्थितिमा चाहिँ एक्लै तपाईँहरू चुनावमा जाने मनस्थितिमा हो? अब लगभग उहाँहरूसँगको ढोका क्लोज नै गरिसक्नुभयो? होइन, नेकपा एमाले सम्भावनाको ढोका अझै खुला छ, या भनौँ त्यहाँ सिट बाँडफाँडको सम्भावना मिलेन भने उहाँहरूलाई ल्याएर मोर्चाबन्दी वाम गठबन्धन, चुनावी गठबन्धन हुने सम्भावना कति छ? होइन, हामी चाहिँ गठबन्धनको आन्तरिक समस्या के हो, त्यहाँभित्रका उहाँहरूका झगडा के हुन्, त्यहाँभित्रको चाहिँ यो सिट बाँडफाँडमै यो लेभलको समस्या किन भइरहेको छ, हामी त्यतातिर खास ध्यान दिइरहेका छैनौँ। हामी चाहिँ केन्द्रीय कमिटीबाट हामीले स्पष्ट के भन्यौँ भन्दाखेरि गठबन्धन चाहिँ नेकपा एमालेको पत्ता साफ गर्ने एउटा सीमित एकमात्र प्रयोजनका लागि गठबन्धन भएको छ। गठबन्धनको चाहिँ मार्गदर्शक सिद्धान्त के हो, गठबन्धनको लक्ष्य के हो? जस्तो नेकपा एमालेको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हो। उहाँहरूले त तपाईँहरूलाई प्रतिगमनकारी देखिरहनु भएको छ उहाँहरूले भने अब चाहिँ के छ भन्दाखेरि उहाँहरूको चाहिँ नि लक्ष्य के हो, उहाँहरूको उद्देश्य के हो? उहाँहरूले समाजवाद ल्याउन चाहने हो कि पुँजीवाद ल्याउन चाहने? संविधान बचाउने रे उहाँहरूले, लोकतन्त्र बचाउने, यही हो। संविधान बचाउने त हो, तर संविधानले निर्दिष्ट गरेका कामहरू गर्नका लागि हो कि होइन? 5 वर्ष थाई सरकार भन्दै हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ गठबन्धन स्पष्ट भए राम्रो हुन्थ्यो भन्ने म चाहना राख्छु। तर उहाँहरूको स्पष्टता छैन, उहाँहरूको सैद्धान्तिक जग पनि छैन, सैद्धान्तिक आधार पनि छैन, र उहाँहरूको चाहिँ एउटा घोषित लक्ष्य र उद्देश्य पनि छैन। त्यहाँ एकातिर चाहिँ नि त्यहाँभित्र हेर्नुहोस्, एकातिर चाहिँ
नेपाली कङ्ग्रेस हिजो शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति बोकेर आएको, लोकतन्त्रप्रति आस्था विचार राखेर आएको पार्टी एकातिर छ, एउटा छ। त्यहाँ चाहिँ हिजो के छ भन्दाखेरि सशस्त्र युद्धको चाहिँ नि त्यो विचारसहितको पार्टी पनि त्यहाँ छ, हिंसात्मक गतिविधिबाट आएको छ हैन। जो चाहिँ के छ भने टोटल्ली एउटा युद्धको नेतृत्व गरेको पार्टी हो, त्यो पनि त्यहाँ छ। भनेपछि त्यो चाहिँ ठिक अपोजिट। जस्तो माओवादीको नेकपा माओवादी केन्द्रको महाधिवेशनले पास गरेको दस्तावेजले के भन्छ भन्दाखेरि नेपाली समाजको प्रगतिको बाधक शक्ति चाहिँ दलाल पुँजीवाद हो। त्यो दलाल पुँजीवादको नेता नेपाली कङ्ग्रेस हो, अर्थात् नेपाली काङ्ग्रेस नै नेपाली समाजको परिवर्तनको बाधक शक्ति हो भन्ने दस्तावेज पास गरेको पार्टी र नेपाली कङ्ग्रेसको बिचमा गठबन्धन छ भनेपछि यो दुईटा विचार अपोजिट विचार बोक्नेहरूले को नेतृत्वमा मुलुक कहाँ जान्छ? नेपाली कङ्ग्रेसको राजनीति कसरी सस्टेन गर्छ, कसरी बच्छ? यो आफैमा गम्भीर प्रश्न हो। तर यस्तो कन्फ्युजनमा त नेकपा एमाले छैन नि। नेकपा एमाले जे कुरा हो हामीले भनेका छौँ कि स्वस्थ प्रतिस्पर्धा, विकासमा सहकार्य, स्वस्थ प्रतिस्पर्धा गरौँ, जनताले चाहिँ भयरहित वातावरणमा भोट हाल्ने परिस्थिति बनोस्, निष्पक्ष चुनाव होस्, प्रतिस्पर्धामा जसले जित्छ उसले नेतृत्व गरोस् र उसले अगाडि सारेका विकास निर्माणको काममा चाहिँ बाधा सिर्जना अवरोध गर्ने, त्यहाँभित्र चाहिँ के छ भने भागभण्डा खोज्ने त्यो कुरा नगरौँ कि त्यसमा विकासको निम्ति चाहिँ हामी मिलेर जाउँ। यो बाटोबाट गयौँ भने मात्रै हामीले यो चाहिँ जनताले लडेर प्राप्त गरेको व्यवस्थालाई पनि बलियो बनाउन सक्छौँ, यसको दिगो विकासको पनि सम्भावना हुन्छ। त्यस हिसाबले सोच्नुपर्छ। म त्यस रूपमा चाहिँ के छ भन्दाखेरि जनतासँग हामी यो विचारसहित जान चाहन्छौँ। गैरीजी, तपाईँलाई लाग्छ जस्तो अहिले तपाईँहरूका विरुद्ध बनेको यो मोर्चाबन्दी या एलायन्सको जुन एउटा संस्कृति उहाँहरूले डेभलप गर्दै हुनुहुन्छ, भलै उहाँहरूको गठबन्धन के का उद्देश्यका निम्ति, के प्रयोजनका निम्ति उहाँहरूले त भन्नुहुन्छ संविधान खान खोज्यो, यो व्यापक विषयहरू उहाँहरूले भन्नुहुन्छ, त्यसको पुष्टाइ उहाँहरूले गर्न अझै प्रयत्न गरिरहनु भएको छ, बाँकी होला। यसको विषयमा तपाईँलाई लाग्छ आन्तरिक राजनीतिकै कारणले गर्दा यो मोर्चाबन्दी बनेको हो या यसका पछाडि अन्य कुनै शक्तिको प्रभावले चाहिँ यो तपाईँहरूका विरुद्ध आज नेपालको राजनीतिमा एक्लो शक्तिको रूपमा तपाईँहरू एकातिर हुनुहुन्छ, पुरा शक्ति एकातिर छ, केही अपवाद बाहेक एक दुई शक्ति, अब ती पनि गण्यमान्य हुनु न, राष्ट्रिय शक्ति होइन, राष्ट्रिय पार्टी होइन, तिनीसँग अब जिल्ला तहमा प्रदेशमा कहीँ कतै तपाईँहरूको तालमेल होला। सिङ्गो राष्ट्रिय राजनीतिलाई हेर्ने भने तपाईँहरू एकातिर, पुरा शक्ति एकातिर, यसको पछाडि यो आन्तरिक विषय हो कि यसका पछाडि अन्य कुनै अन्य शक्तिको प्रभावले गर्दा यसको चाहिँ मैले हेर्दाखेरि सबभन्दा पहिला त नेपालमा नेपाली जनताको सेवा गर्छु भनेर र त्यसको नेतृत्व गर्छु भनेर बनेका पार्टीहरू र त्यसको नेतृत्व गर्ने नेताहरू त्यो चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो देश र जनतालाई केन्द्रभागमा राखेर देश र जनताको हितमा निर्णय गर्ने, त्यो स्वतन्त्रतापूर्वक आफ्नो निर्णय आफै गर्ने तहबाट नेपालका राजनीतिक दलहरू उभिनुपर्छ भन्ने कुरा म पहिलो मान्यता राख्छु। आज तपाईँले देखिराख्नु भएको छ कि जस्तो नेपाल चाहिँ भू राजनीतिक हिसाबले अहिलेसम्म हामीले भन्दै आएको कुरा के थियो भन्दाखेरि चाहिँ दुई छिमेकी देश, एकातिर चाहिँ नि प्रजातान्त्रिक चाहिँ नि हिसाबले चलेको आफूलाई डेमोक्रेट भन्ने चाहिँ नि भारत, अर्कोतर्फ चाहिँ समाजवादको नेतृत्व गर्ने समाजवादी मुलुक चीन, दुईटाको चाहिँ बिचमा देश नेपाल चाहिँ नि एउटा असंलग्न नीतिका आधारमा न त चाइनातिर ढल्केर न त इन्डियातिर ढल्केर स्वतन्त्रतापूर्वक सार्वभौमता सम्पन्न हिसाबले हाम्रो निर्णय हामी आफै गर्ने गरी हामी चाहिँ उभिनुपर्छ भन्ने कुरालाई हामीले गर्दै मान्यता बोक्दै यहाँसम्म आयौँ। तर भइराखेको के छ भन्दाखेरि अहिले पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ अब नेपालमा अमेरिका समेत एसपीपी मार्फत प्रत्यक्ष रूपले उपस्थित हुने जमर्को गर्यो र त्यसमा जमर्को मात्रै होइन कि प्रधानमन्त्री अमेरिका जाने र हस्ताक्षर गर्ने तहमा चाहिँ नि विकसित भएर अहिले चाहिँ नेपालमा अमेरिका समेत प्रत्यक्ष उपस्थित हुने, अहिले जस्तो युक्रेनमा जे समस्या भइरहेको छ त्यही प्रकृतिको समस्या ताइवानमा केन्द्रित भएर गर्न खोजेका सङ्केतहरू हामी देख्न सक्छौँ र नेपालमा चाहिँ अमेरिकी सेनाले इच्छा गरेको ठाउँमा बस्न पाउने तहमा चाहिँ नि छुट दिने तहमा नेपालको राजनीतिक नेतृत्व तयार हुँदै गरेको हामी देख्छौँ। त्यसैले यस्तो राजनीतिक परिस्थितिमा यो ठाउँमा बसेको नेपालले आफ्नो निर्णय आफै गर्ने, यहाँका राजनीतिक दलहरूले आफ्नो निर्णय आफै गर्ने र सिङ्गो दलहरूले चाहिँ त्यस रूपमा उभिने
पहिलो नम्बर तयार हुनुपर्छ। त्यसो नगरिकन हामीले नेपालको सार्वभौमिकताको रक्षा गर्न सक्दैनौँ, नेपालको अस्तित्व बचाउन सक्दैनौँ। त्यस हिसाबले सोच्नुपर्छ। तर त्यस हिसाबले सोच्ने मामिलामा चाहिँ नेपालको चाहिँ नि राजनीतिक नेतृत्वमा समस्या छ र अहिले चाहिँ जे ध्रुवीकरण भएको छ त्यो चाहिँ नेपालका दलहरूले आफ्नो देशमा मात्रै देश र जनतामा सीमित भएर सोचेर गरिएको निष्कर्ष यो छैन। यसका पछाडि अरू शक्तिको पनि अरू यसमा चाहिँ के छ, मूलतः हाम्रै कारण हो त्यो। तर त्यो हामीलाई चाहिँ हाम्रा चाहिँ राजनीतिक दलहरूलाई चाहिँ त्यो तहमा उभ्याउनका लागि र नेपालको चाहिँ के छ भने प्रगतिशील आन्दोलनलाई नेपाली जनताले लडेर लिएर आएको व्यवस्थालाई र यो व्यवस्था चाहिँ सफल व्यवस्थाको रूपमा जान नदिन र यसलाई असफल व्यवस्थामा चाहिँ सिद्ध गर्नको लागि र यसलाई नेपाललाई असफल राष्ट्रको रूपमा चाहिँ नि चित्रित गर्नको लागि, यहाँ द्वन्द्व सिर्जना गर्नको लागि मात्र होइन कि अब त नेपाललाई चाहिँ के छ भन्दाखेरि सामर्थ्य शक्तिशाली शक्ति सम्पन्न राष्ट्रहरूको द्वन्द्वको केन्द्र प्लेग्राउन्ड बनाउने चाहिँ जुन प्रयोजन भइरहेको उद्देश्यका साथ जुन चाहिँ खेलहरू भइरहेका छन् र त्यो खेलको संरक्षक, त्यो खेलको चाहिँ नि जानेर वा नजानेर त्यसको चाहिँ नि प्रतिनिधित्व आज नेपालमै क्रियाशील नेपालमै नेतृत्व गरेका दलहरूले गरिराख्नु भएको छ र सरकारको नेतृत्व गर्नेहरूले त्यो गरिरहनु भएको छ भन्ने कुरा यो वास्तवमा म दुःखका साथ भन्न चाहन्छु। यसको अर्थ के हामी बुझ्ने, एमालेलाई आज विदेशी शक्तिहरूको कुनै सहयोग साथ या देखेन उहाँहरूसँग देखिएको छ, यत्रो शक्ति छ अनि बाह्य शक्तिको पनि प्रभावको बिचबाट नेकपा एमालेलाई आज कुनै बाह्य शक्तिको सहयोग छैन, एक्लो हो। आज चाहिँ देशभित्र र बाहिरबाट समेत नेकपा एमालेलाई कर्नर गर्ने त्यो खुल्लमखुल्ला देखिने गरी नै त्यसका प्रयत्न एमालेका विरुद्ध कि ओलीका विरुद्ध होइन। यसलाई म व्यक्तिसँग जोडेर म हेर्दिनँ। त्यो नेकपा एमालेको नीतिका विरुद्ध, नेकपा एमालेको सिद्धान्तका विरुद्ध, नेकपा एमालेको देशभक्तिका विरुद्ध, नेकपा एमालेको लोकतन्त्रप्रतिको प्रतिबद्धताका विरुद्ध, नेकपा एमालेको चाहिँ नि जनजीविकाको पक्षधरताको विरुद्ध र खास गरी हामीले बोकेको प्रगतिशील आन्दोलन, कम्युनिस्ट आन्दोलन, समाजवादी दिशातर्फ अगाडि बढेको आन्दोलनका विरुद्धको घेराबन्दी हो भन्ने रूपमा म बुझ्छु। तपाईँलाई लाग्छ गैरे सर आन्तरिक र बाह्य विशेष त अब जनता त मेन नै भइहाल्नु भयो, उहाँहरू त जनता जनार्दन नै हो, यसका पछाडि बाह्य शक्तिको पनि अब त्यति मेजर रोल त नहोला, तर कहीँ कतै भनौँ न उहाँहरूको पनि भूमिका हुनसक्छ। बाह्य शक्तिको सहयोग बिना या बाह्य शक्तिको चाहिँ सपोर्ट बिना राज्यको सत्तामा या सत्ता ग्रहण गर्न सकिने सम्भावना हुन्छ हुँदैन? मजाले सकिन्छ। आजको ग्लोबल चाहिँ नि आजको राष्ट्रिय आजको चाहिँ विश्व आजको राजनीतिमा हामी चाहिँ के छ भने आज अलगै कुनै राष्ट्र अलगै बाँच्न सक्दैन। त्यसमा हाम्रो अरू देशलाई सहयोग चाहिन्छ, अरूको हामीलाई सहयोग चाहिन्छ। तर त्यो सहयोग चाहिँ हामीले निशर्त अरू कुनै राष्ट्रले हामीलाई दिने सहयोग चाहिँ सशस्त्र सहयोगको हामी विपक्षमा हुनुपर्छ। नेपालको भूमि अर्को कुनै देशको विरुद्धमा प्रयोग गर्ने, नेपालको राजनीतिक नेतृत्व अरू देशका एउटा देशको पक्षमा उभिएर अर्को देशलाई समाप्त गर्ने उद्देश्यमा केन्द्रित हुने, यो प्रयोजनमा हामी जानु हुँदैन। त्यसकारणले हामी चाहिँ हाम्रो देशको कस्तो कानुन बनाउने, कस्तो नीति बनाउने, कस्तो कार्यक्रम बनाउने, कस्तो सहयोग लिने, कस्तो सहयोग नलिने, यो हिसाबले निर्णय हाम्रो हुनुपर्छ। हाम्रो निर्णयलाई मानेर सहयोग गर्न चाहनेहरूको हामीले सहयोग र साथ पनि लिनुपर्छ। अहिले पछिल्लो समय सरकार र खास गरी राष्ट्रपतिको बिचमा देखिएको टसल, खास गरी यो नागरिकता विधेयकलाई लिएर, यसमा कुनै प्रावधानहरूमा यसभन्दा पहिले तपाईँहरूकै सरकार थियो, तपाईँहरूकै पार्टीको अध्यक्ष प्रधानमन्त्री रहनुभयो, उहाँले एकपटक बिचमा अध्यादेश पनि ल्याउनु भयो, प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा भेटवार्ता भयो, तपाईँका पार्टीका नेताहरूसँग पनि राष्ट्रपतिज्यू सम्माननीय महामहिम विद्यादेवी भण्डारीज्यूले छलफल गर्नुभयो, सेनाका पूर्व पदाधिकारी र अहिलेको त्यहाँको उच्च अधिकारीसँग भेटवार्ता गर्नुभयो। यो अहिले नागरिकता विधेयकलाई लिएर सरकार र राष्ट्रपति कार्यालय बिचको चाहिँ एक किसिमको दूरी या चिसोपना देखिएको छ, यो कम गर्न के गर्न सकिन्छ? र प्रधानमन्त्री र राष्ट्रपतिलाई के भन्नुभयो भने एमाले अध्यक्षले ल्याएको विषय नै यो हामीले ल्याएको, यसमा कुनै तलमाथि छैन। बालकृष्ण खान अर्थात् गृहमन्त्रीले के भन्नुभयो भने यसमा एमाले सहमति जनाएको विषय नै हो, यसमा कुनै फरक छैन। अनि एमालेको विरोध एकातिर, राष्ट्रपतिको अनागको यो अडान चाहिँ हो चाहिँ कि यसका पछाडिको हामीले बुझ्नुपर्ने कारण के हो, खास नेपाली जनताले बुझ्ने कि होइन? एमाले लिएर आएको विधेयक नै हामीले पास गरेको भन्ने कुरालाई मान्ने हो भने उहाँहरूले सदनमा यसअगाडि एमालेको नेतृत्वमा बन्दाखेरि दर्ता गरेको विधेयक किन फिर्ता गरेको?
एमालेको पालामा दर्ता गरेको विधेयक फिर्ता गरेर अर्को विधेयक ल्याउनु किन परेको? त्यो पनि फास्ट ट्र्याकमा त्यहीँबाट एमाले लिएर आएको विधेयक नै हामीले ल्याएको भन्ने कुरा त स्वतः खण्डित भयो। योभन्दा अर्को तर्क गर्नु परेन। जब उहाँहरूले एमालेको ल्याएको विधेयक फिर्ता गरेर फास्ट ट्र्याकबाट अर्को विधेयक दर्ता गराएर पास गर्नुभयो अनि गर्ने मान्छेले फेरि एमाले लिएर आएको विधेयक पास गरेको भन्ने कुरा त त्यो त सरासर झुट कुरा भयो नि एउटा। दोस्रो कुरा म के चाहन्छु भन्दाखेरि जस्तो कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई समेटेर चुच्चे नक्सा बनाउने बेलामा जसरी देश सर्वदलीय सर्वपक्षीय हिसाबले एकताबद्ध भयो, वास्तवमा नागरिकताको प्रश्नमा पनि सिङ्गो देश त्यतिकै एकताबद्ध हुनु जरुरी छ। पहिलो कुरा यो कुनै चाहिँ हामीले के छ भने यो पक्ष र विपक्ष भएर नागरिकता जस्तो प्रश्नलाई हामीले चाहिँ एउटा डस्टबिनमा राख्ने चाहिँ फाल्ने चाहिने चिज जस्तो बनाउनु हुँदैन। यो एउटा राष्ट्रिय परिचय हो। यो त्यसकारणले नागरिकता विगत लामो समयदेखि नागरिकताको विषयमा बहस छ, छलफल छ, द्वन्द्व छ, विवाद छ भनेपछि त्यो द्वन्द्वलाई, त्यो चाहिँ विवादलाई, ती समस्याहरूलाई हामीले चाहिँ एउटा समझदारीमा बदलेर हामीले यसलाई टुङ्गो पुर्याउनु पर्ने हो। जो वास्तविक नेपाली हो त्यो नेपालीले सहज ढङ्गले निर्बाध रूपले नागरिकता पाउने कुराको सुनिश्चिततासहित एउटा सहमतिका साथ यो चाहिँ के छ भने गर्नुपर्ने आवश्यकता थियो। एक। दोस्रो कुरा तपाईँले भन्नुभएको यो विषयलाई चाहिँ राष्ट्रपति र सरकारको विषयका रूपमा चाहिँ जसरी द्वन्द्व बढाउन खोजिँदैछ यो अत्यन्त चाहिँ राजनीतिक पूर्वाग्रहका आधारमा गरिएको प्रयत्न हो भन्ने अर्थमा म बुझ्छु। राष्ट्रपतिले जुन 15वटा बुँदासहित सरकारलाई जुन सुझाव लेखेर पठाउनु भयो त्यो 15 बुँदामा लेखेर पठाउनु भएको सुझाव पत्रलाई व्यवस्था गरियो। संसदीय समिति जुन संसदीय समिति छ त्यो राज्य व्यवस्था समिति, त्यो समितिमा लिएर गएर छलफल गर्दाखेरि के बिग्रिन्थ्यो? अथवा चाहिँ नेपालका राजनीतिक दल जस्तो भनौँ, जस्तो गठबन्धनका नेताहरू बसेर चाहिँ नि राष्ट्रपतिले पठाएको फिर्ता पठाएको चिजका बारेमा के गर्ने भनेर निर्णय गर्नुभयो। तर त्यो निर्णय गर्नुभन्दा पहिला त्यो 15 बुँदाका बारेमा छलफल भयो। नेपालका सबै दलहरूको सर्वदलीय मिटिङ राखेर ती 15 बुँदा पढेर सुनाएर यसका बारेमा के गर्ने भनेर चाहिँ छलफल गरेको भए के हुन्थ्यो? अझै तेस्रो नम्बरमा सदनमा चाहिँ नि जतिखेर पास गरियो त्यतिखेर संसदमा त्यो राष्ट्रपतिले पठाउनु भएका 15वटा सुझाव सदनमा पढेर सुनाएर के गर्ने, यी सुझावहरूका बारेमा के गर्ने भनेर छलफल गरेको भए के हुन्थ्यो? व्यवस्था गरियो। त्यसकारणले म के चाहन्छु भन्दाखेरि राष्ट्रपतिले संविधानले जे व्यवस्था गरेको छ, उहाँलाई जे अधिकार संवैधानिक अधिकार प्रदान गरेको छ त्यो संवैधानिक अधिकार बमोजिमको भूमिका उहाँले गर्नुभयो। अब प्रश्न चाहिँ उहाँले पठाउनु भएका 15वटा बुँदा चाहिँ ठिक छन् कि बेठिक छन्, ती पूर्वाग्रही ढङ्गले लेखिएका छन् कि ती सही ढङ्गले लेखिएका छन् भन्ने कुराको छलफलै नगरिकन अनि केवल राष्ट्रपतिले चाहिँ नि सुझाव लेखेर पठाउने कुरा चाहिँ गलत थियो भन्ने ढङ्गबाट प्रस्तुत हुने कुरा चाहिँ न्यायोचित हुँदैन। त्यसले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले जस्तो राष्ट्रिय सभाले विधान समितिमा पठायो, विधान समितिमा चाहिँ नि छलफल गरौँ। त्यसलाई चाहिँ म त के अनुरोध गर्छु भने त्यो 15वटा बुँदा तपाईँहरूको टेलिभिजनले चाहिँ जनतासँग त्यो 15वटा बुँदा 1, 2, 3, 4, 5 कानुनविदहरूलाई, संविधानविदहरूलाई तपाईँले यो टेबलमा लिएर आएर बुँदा नम्बर राष्ट्रपतिले पठाउनु भएको सुझाव बुँदा नम्बर 1, बुँदा नम्बर 2, बुँदा नम्बर 3 भनेर तपाईँले छलफल चलाउँदा के बिग्रिन्छ? किन नचलाउने? त्यसो भयो भने बहस गरेर हामीले निष्कर्ष निकालियो भने त्यो चाहिँ सदाका लागि नागरिकतासँग सम्बन्धित विवाद चाहिँ समाधान भएर जान्छ। हामीले त्यसमा राष्ट्रिय सहमति गर्न सक्छौँ। त्यसले हाम्रो चाहिँ देशको चाहिँ एउटा नागरिकता जस्तो यस्तो विषयमा चाहिँ यो राजनीति स्वार्थबाट प्रेरित हेर्ने कि सर यसलाई दलहरूको बिचमा किन ध्रुवीकरण देख्यो त? किन मतैकता देख्यो? मेरो विषय त्यही, मैले त्यही भनेको कि यो चाहिँ नागरिकताको विषय 5 दल सम्मिलित गठबन्धनका 5 जना नेता बसेर निर्णय गर्ने विषय हो र यो। त्यही मैले भने के हो त खास यसका पछि? यो त गलत भयो नि त। उहाँले राष्ट्रपतिले पठाएको सुझाव चाहिँ कसलाई पठाएको?
संसदलाई, सरकारलाई? उहाँले त संसदलाई पठाएको, गठबन्धनलाई त उहाँले सुझाव पठाउनु भएको त होइन नि। जसले प्रमाणीकरणका निम्ति पठायो उसैलाई रिटर्न गर्नु, उसैलाई रिटर्न गर्नुभयो भनेपछि त्यो संसदलाई पठाउनु भयो। अनि त्यो संसदमा त्यो उहाँले पठाएका 15वटा बुँदा पढेर सुनाए त? त्यसलाई त व्यवस्था गरियो नि त, त्यही त इगो हट के हो? त्यसकारणले गठबन्धन चाहिँ नागरिकता विधेयक जस्तो यस्तो चाहिँ नि महत्त्वपूर्ण विषय जुन फेरि वर्षौँदेखि यो कुनै नयाँ विषय छैन, वर्षौँदेखि यो विवादित भएर बसेको छ, बहसको विषय भएर बसेको छ भने यस्तो विषयलाई, यस्तो संवेदनशील विषयलाई उहाँहरूले यस्तो बनाइदिनु भयो कि यो चाहिँ राष्ट्रपतिलाई तपाईँहरूको कार्यकर्ता जस्तो एउटा चाहिँ नि पार्टी एउटा चाहिँ जवाब फर्काउने। यसको पछाडिको कारण के ठाकुर गैरेजी? एमाले आज राष्ट्रपतिज्यूलाई चाहिँ अगाडि सारेर राजनीतिको स्वार्थको रोटी सेकिरहेको हो, या सत्ता गठबन्धनले तपाईँहरूलाई देखाएर राष्ट्रपतिमाथि एक किसिमको यो अहिले टकराव हो? यो हो चाहिँ कारण के का निम्ति यो बढिरहेको बहस हो? पहिलो नम्बर सत्तापक्षले तपाईँहरूलाई देखाउने, राष्ट्रपतिले एमालेको आह्वान लिने भन्ने। पहिलो नम्बर कुरा चाहिँ तपाईँहरूले राष्ट्रपतिलाई उस्काउनु, राष्ट्रपतिले यो चाहिँ एमालेलाई सोधेर वा कङ्ग्रेसलाई सोधेर वा गठबन्धनलाई सोधेर यो चिठी लेख्या हो र होइन नि, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने यो राष्ट्रपतिसँग जोडेर छलफल गर्नुपर्ने विषय नै होइन। जस्तो अब मानौँ कि चाहिँ राष्ट्रपति अहिले राष्ट्रिय सभाबाट पनि पास भएर चाहिँ नि गयो, के गर्ने त? अब उहाँले त स्वीकृत गर्नुपर्छ, संविधान बमोजिम त्यो संविधानमै व्यवस्था छ त। राष्ट्रपतिले संविधानको धारा 113 को 4 अन्तर्गत उहाँले चाहिँ धारा अन्तर्गत उहाँले संविधानको जुन धारा अन्तर्गत उहाँले सुझाव लेखेर पठाउने अधिकार थियो त्यो अनुसार सुझाव लेखेर पठाउनु, 3 अन्तर्गत फर्काइदिनु भयो, 3 अनुसार फर्काउनु भयो। अब 4 त्यो अनुसार गएपछि 4 अन्तर्गत स्वीकृत गर्नुपर्छ। संविधान, राष्ट्रपति भनेको त संविधानको संरक्षक, संविधानको पालन गर्ने कुरा हो। त्यसकारणले यो राष्ट्रपतिसँग जोडेर बहस गर्नुपर्ने विषय नै होइन। बहस गर्नुपर्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपतिले सुझावका रूपमा पठाउनु भएका 15वटा बुँदाका बारेमा संसदले, देशले कस्तो धारणा बनाउने हो। त्यो बुँदा मध्येका 15वटा मध्येका 7वटा बुँदा चाहिँ प्रचण्डले हिजो भन्नुभयो उहाँहरूकै पार्टीको प्रशिक्षण कार्यक्रममा के भने 7 वर्षको प्रावधान मैले राखेको हो। अनि जब प्रचण्डले अन्तर्वार्तामा 7 वर्षको प्रावधान राख्नुपर्छ भन्ने कुराको प्रवक्ता म हुँ भन्नुहुन्छ भने, अनि 7 वर्षको प्रावधान हुनुपर्छ भन्ने प्रवक्ताले अनि त्यो विधेयक पास गर्नुपर्छ भन्ने कुराको निर्देशन किन जारी गर्नुभएको र किन आज राष्ट्रपतिमाथि प्रश्न उठाउनु पर्यो? त्यसको त्यो 7 वर्षको प्रावधान राख्नुपर्छ भन्ने प्रवक्ता म हुँ, त्यही कुरा यो चाहिँ नि राष्ट्रिय सभाबाट पास गरेर पठाइदिउँ भनिदिए सकि त गयो त्यो कुरा। त्यही त, अब माओवादीको त रोल नै यस्तै छ नि, हिजो एउटा बोलेको छ, आज एउटा बोलेको छ, खै ठिक छ। त्यही भएर अघि मैले भनेको गठबन्धनको उद्देश्य छैन, विचार के हो? गठबन्धनमा चाहिँ मैले अघि भने नि ठिक अपोजिट दृष्टिकोण छ। विपरीत ध्रुवहरूको गठबन्धनको सिनियर नेता पूर्व प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्षले पब्लिकली भन्नुभयो कि 7 वर्षको प्रावधानको प्रवक्ता म हुँ, यसको प्रस्तावक म हुँ भन्नुभयो उहाँले। अनि आज त्यसो भन्ने मान्छेले गठबन्धनका 5 जना मान्छे बसेर राष्ट्रपतिबाट आएको पत्र जसरी आयो त्यसरी फर्काइदिउँ भनेर किन निर्णय गर्नुभयो? अब त्यो विषय उहाँलाई चुनावमा जनताले देला। कुरा गरौँ सर, अन्त्यमा एउटा विषय रह्यो, खास गरी अहिले राजनीतिक दलहरूको चाहिँ यो आजसम्मको व्यवस्था, झन्डै 30 वर्षको बहुदलीय उन्नत किसिमको लोकतन्त्र हामीले भन्यौँ, अझ भन्यो भने यो जनताका बिचमा इलेक्टेड बडीमा त्यसमा पनि हामीले अभिभावकत्व राखेर चाहिँ गयौँ। आज आएर दलहरूप्रति निराशा हो कि सर, दलहरू फेलियरतिर हिँडेको हो कि दलहरूमा चाहिँ अहमताले आफै सिद्धेका हुन् कि स्वतन्त्रहरू एकपछि अर्को गरी उहाँहरू एक किसिमको जालो बुन्दै हुनुहुन्छ, उहाँहरूको सञ्जाल बन्दैछ। अहिले हामी काठमाडौँ धरान चर्चामा जति हेरे पनि पुग्छ, इभन अहिले प्रधानमन्त्रीको क्याम्पेनिङमा विभिन्न स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र पार्टी खोलेर रवि लामिछाने लागि पनि सक्नु भएको छ। यो परिस्थिति आउनुको पछाडि म टिका टिप्पणी गर्न चाहन्न, तर आज तपाईँहरूका निम्ति खतराको घन्टी बजेको हो। अब राजनीतिक दलहरूलाई चाहिँ विस्थापित गर्ने दाउपेच सुरु भएको हो। शीर्षस्थ नेता बाहरूलाई अब विश्राम दिनुपर्छ, सम्मानपूर्वक उहाँहरूलाई विदाई गर्नुपर्छ। अब नयाँ पुस्ताले चलाउने हो, यिनले बिगारे, यो देशै बर्बाद पारे, यी नेता भने खत्तम भए, एमाले माओवादीले यो कङ्ग्रेसले सिद्ध्याए भन्छन् मान्छेले। हो चाहिँ के यो 30 वर्षमा के भयो खास? त्यो त स्वतन्त्र रूपमा प्रस्तुत भएका साथीहरूले नै सबभन्दा बढी धन्यवाद र सबभन्दा बढी स्याबास आजको राजनीतिक दलका शीर्ष नेताहरूलाई र दलहरूलाई दिनुपर्ने हो, किनकि उहाँहरूले आज स्वतन्त्र व्यक्तिका हैसियतले चुनाव लड्ने अवसर प्राप्त गर्नुभयो।
आज देशमा पञ्चायती व्यवस्था निरन्तर भएको भए त्यो अवसर हुन्थ्यो उहाँहरूलाई? ज्ञानेन्द्रको निरङ्कुश शासन आजसम्म कायम भएको भए त्यो अवसर हुन्थ्यो? त्यो अवसर दिने परिस्थिति कसले सिर्जना गर्यो? नेपालका राजनीतिक दलहरूले, नेपाली जनताको सङ्घर्षले, आज हामीले बनाएको संविधानले दिएको उपलब्धि हो यो। त्यसकारणले त्यसप्रति गाली गलौज होइन, त्यसप्रति रेस्पेक्ट गर्ने पहिलो नम्बर कुरा म यो सबैलाई अनुरोध पनि गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ समाजमा नागरिक समाज, मिडिया, स्वतन्त्र नागरिक, बुद्धिजीवी, कलाकर्मी, नाट्यकार, हैन, अनि गएर चाहिँ के अरे हास्य व्यङ्ग्यकार, अनेक चाहिँ पक्षहरू छन्। ती सबै पक्षले चाहिँ असल पक्षमा, सही पक्षमा, गलत प्रवृत्तिको विरुद्धमा आवाज उठाउँछन् र ती आवाजहरूको सम्बोधन चाहिँ राज्यले र त्यसको नेतृत्व दलहरूले गर्ने हो, गर्नुपर्दछ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ दलहरूभित्र यो चाहिँ खास गरी 46 सालदेखि आजसम्म आइपुग्दाखेरि दलहरूभित्र तिनको आन्तरिक लोकतन्त्र, तिनका सैद्धान्तिक वैचारिक चाहिँ पक्ष, तिनको चाहिँ संगठनात्मक व्यवस्थापन, तिनको चाहिँ पार्टी कार्यकर्ताको मूल्याङ्कन, तिनको मापदण्ड, हैन, तिनीहरूको नियमित अधिवेशनबाट नेतृत्व चयन लगायतका जे चिजहरू हुन् त्यसमा काहीँ न काहीँ कमीहरू रहेका छन्। डेलिभरी गर्ने सवालमा जनताले पाउने सेवा सुविधा र सरकार सञ्चालन त्यही कुरा म भन्दैछु कि अर्को चौथो कुरा के छ भन्दाखेरि चाहिँ दल चाहिँ प्रतिपक्षको बेन्चमा हुँदाखेरि दल चाहिँ भयङ्कर जनपक्षीय देखिने, सत्ता पक्षमा गएपछि दल चाहिँ शासक जस्तो देखिने, यो पक्ष पनि काहीँ न काहीँ हाम्रा डिमेरिट्सहरू छन्। त्यसबाट दलहरू आफैमा करेक्सन भएर जानुपर्छ। करेक्सन हुन्छु, मेरो तर्फबाट यहाँ कमजोरी भयो, म यो कमजोरी स्वीकार गर्छु र म करेक्सन भएर अगाडि बढ्छु भन्ने कुरालाई अन्यथा मान्नु हुँदैन। त्यो नै जायज तरिका हो, ठिक तरिका हो। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि नेकपा एमाले विगतमा जहाँ जे कारणले कतिपय मिस्टेकहरू भएका छन् भने ती मिस्टेकहरूलाई करेक्सन गरेर आगामी दिनमा मिस्टेक नदोहोऱ्याउने प्रतिबद्धतासहित जनतामा जाने हो। हामी त्यो निष्कर्षका साथ, मनोविज्ञानका साथ हामी अगाडि छौँ। हामीले जे गरेका छौँ त्यही ठिक हो, हामी चाहिँ जे छौँ हामी ठिक हौँ भन्ने कुराको हठमा नेकपा एमाले छैन। नेकपा एमाले जनताको तहबाट उठेका जायज प्रश्नहरू, जायज आलोचनाहरू, जायज टिप्पणीहरू र सुझावहरूलाई नेकपा एमाले सम्मानपूर्वक ग्रहण गर्छ। च्यालेन्ज कति छ स्वतन्त्रहरूबाट? अब स्वतन्त्र जस्तो एउटा कुरा चाहिँ जस्तो स्थानीय तहमा स्वतन्त्र भएर उम्मेदवार भएका साथीहरूलाई स्थानीय तहको चुनाव सकिएर सङ्घीय संसदको प्रतिनिधि सभा, प्रदेश संसदको चुनावमा जानुभन्दा पहिला दल चाहियो, दल खोल्नु पर्यो। त्यो त उहाँहरूले नै जस्तो त्यसको जवाफ त जो स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो अब चाहिँ आम निर्वाचनमा पर्दाखेरि दल खोलेर दलको नेता भएर जाँदै हुनुहुन्छ भनेपछि त्यसबाट यसको जवाफ क्लियर भएन र जनता स्वतन्त्रप्रति किन आकर्षित? त्यसले गर्दाखेरि स्वतन्त्रप्रति आकर्षण भनेको चाहिँ आफ्नो कमी कमजोरी कतिपय स्वतन्त्र रूपमा अगाडि आउनुभएका साथीहरूले उठाउनु भएका कतिपय चिजहरू जायज छन्। त्यसकारणले त्यो जायज चिजलाई तपाईहरुले उठायो हुन्थेन, त्यो किन बिर्सिनुभयो तपाईहरुले? स्वतन्त्र साथीहरूले उठाउनु भएका जति पनि देश र जनताका पक्षका एजेन्डा छन् ती स्वयं नेकपा एमालेका एजेन्डा हुन्। अनि किन बिर्सिनुभयो त तपाईहरुले? किन पत्याएन? हैन, त्यो चाहिँ हामीले बताउने कुरामा, त्यो कुरा चाहिँ बुझाउने कुरामा कहीँ चाहिँ तलमाथि भएको भए त्यो अन्यथा कुरा हो। तर आज स्वतन्त्र साथीहरूले जे एजेन्डा उठाउनु भएको छ त्यो त नेकपा एमाले कम्युनिस्ट आन्दोलनले चाहिँ 6 सालदेखि निरन्तर त्यही एजेन्डा बोकेर त यहाँ चाहिँ यत्रो पार्टी बनाएको छ, त्यही एजेन्डा बोकेर त हामी आएका छौँ। त्यसले गर्दाखेरि नेकपा एमाले भ्रष्टाचार विरुद्धको पक्षमा, अन्त्य गर्ने पक्षमा छ। नेकपा एमाले समग्र चाहिँ शोषण, उत्पीडन र विभेदको विपक्षमा छ। नेकपा एमाले कमिसन तन्त्रको विपक्षमा छ। नेकपा एमाले दलाल पुँजीवादको विपक्षमा छ। नेकपा एमाले शोषणरहित समाजको निर्माण गर्ने पक्षमा छ र नेकपा एमाले रोजगारीको सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने, मान्छेहरूलाई स्वरोजगार बनाउने र देशको चाहिँ के छ भने राष्ट्रिय पुँजीको विकासको माध्यमबाट समाजवादको तयारी गर्ने स्पष्ट दृष्टिकोण र योजनाका साथ नेकपा एमाले पार्टी निर्माण भएको र आज त्यसलाई अझै हामीले चाहिँ के छ नि
बलियो गरी अगाडि लैजान्छौँ र त्यो कार्यान्वयन गर्ने यो संविधानको रक्षा र संविधानमा प्राप्त भएका जनताका अधिकारका प्रश्नहरूलाई कार्यान्वयन गर्ने, शिक्षा स्वास्थ्यलाई मौलिक हकको रूपमा कार्यान्वयन गर्ने होइन, त्यसपछि गएर चाहिँ सुशासनको प्रत्याभूति गर्ने, कानुनी राज्यको ग्यारेन्टी गर्ने, लोकतन्त्रको चाहिँ प्रत्याभूति गर्ने, यो चाहिँ प्रयोजनका लागि नेकपा एमालेको बहुमतको सरकार। हस्, समय विषयको लागि म धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता पोलिट ब्युरो सदस्य ठाकुर गैरे आज हामीसँग हुनुहुन्थ्यो। विशेषतः पछिल्लो समय चुनाव केन्द्रित बनिरहँदा आसन्न चुनावलाई नेकपा एमालेको रणनीति के छ, भावी प्रधानमन्त्रीको रूपमा नेकपा एमाले अध्यक्ष ओलीलाई नै किन उहाँहरूले अगाडि सार्नुभयो, नागरिकता विधेयकमा सरकार र राष्ट्रपतिको टसल के हो, यी लगायतको विषयमा समग्र बहस गर्ने प्रयास गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।